नमस्कार, म विष्णु प्रसाद बास्तोला, मेडिकल ल्याब टेक्नोलोजिस्ट। म हजुरलाई आज अर्को एउटा भिडियो रक्तचाप सञ्चार सम्बन्धीको अर्को एउटा भिडियो लिएर आएको छु। धेरै यसो बिरामीको पुरुवा या रक्तदाताहरूको एउटा गुनासो हुन्छ। नियमित रक्तदाताहरूको गुनासो के हुन्छ भने मैले दिएको रगत आफ्नै रगत मेरो आफन्तलाई चढाउँदाखेरि पैसा किन लिइन्छ भन्ने खालको चाहिँ गुनासो आउँछ। त्यो सम्बन्धमा म हजुरहरूलाई थोरै यसको जानकारी गराउन चाहन्छु। हजुरहरूले दिनुभएको रगत हजुरको आफन्तलाई चढाउन योग्य छ कि छैन, हजुरको रगतमा कुनै त्यस्तो सरुवा रोग सम्बन्धीको केही समस्या छ कि छैन भनेर चाहिँ रक्त सञ्चारमा जाँच हुन्छ र त्यो शुद्ध रगत छ भने मात्रै तपाईको बिरामी या आफन्तलाई चाहिँ त्यो रगत चढाउन मिल्छ। त्यो चढाउन मिल्ने नमिल्ने भनेर भित्र टेस्ट गरिसकेपछि मात्रै थाहा हुन्छ र त्यो टेस्ट गर्दाखेरि लाग्ने जुन खर्चहरू छ त्यो खर्च बापत या त्यो रगतको चाहिँ पोकाहरू हुन्छ, त्यो रगतको पोका अनि त्यसपछि त्यो चढाउने एउटा सुई हुन्छ, त्यो सुईको पैसा अनि यी सम्पूर्ण कुराहरू जोड्दाखेरि खर्चमा जोडिने भएको कारणले गर्दाखेरि त्यो खर्चको चाहिँ मूल्य तिर्न परेको हो। एक्स्ट्रा रगतमा चाहिँ रगत दान गरेर रगत बेचेर रगतबाट पैसा कमाउने भन्ने उद्देश्य कुनै पनि संस्थाको हुँदैन। यहाँहरूले पनि त्यही अनुरूप बुझ्नुपर्छ। रगतको पैसा लिएको होइन कि रगतमा भएको रोगहरू के छ कस्तो छ, त्यो रगत चढाउन योग्य छ कि छैन भनेर टेस्टहरू गर्दाखेरि लाग्ने खर्चको मूल्य लिएको भन्ने कुरा सर्वसाधारण सबैले बुझ्न म अनुरोध गर्दछु। हस्त धन्यवाद। हजुरहरूलाई यस्तै यस्तै रक्त सञ्चार सम्बन्धीका अरू अन्य भिडियोहरू केही यहाँहरूमा लागेको जिज्ञासाहरू छन् भने म फेरि पनि त्यो जिज्ञासाहरू मेटाउनलाई आउने नै छु। हस्त धन्यवाद।